विगत लामो समयदेखिका हाम्रा सरकारी योजनाहरूले कृषिमा देशलाई आत्मनिर्भर बनाउने योजनालाई समेटिएकै पाइन्छ। साँच्चै यो लक्ष्य हासिल गर्ने हो भने सिँचाइले पनि यसमा एउटा प्रमुख कारकको भूमिका निर्वाह गर्दछ। आज नेपालको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित कृषकबाट निर्माण गरी व्यवस्थापन समेत गरिएको सबैभन्दा ठूलो सिँचाइ प्रणाली रानी जमरा कुलरिया सिँचाइ प्रणालीको बारेमा तपाईहरुसँग छलफल गर्नेछौं। साथै यहाँको अहिलेको निर्माण कार्यको पछिल्लो अपडेट पनि भिडियो मार्फत देखाउनेछौं। तपाई हाम्रो च्यानलमा आज पहिलो पटक आउनु भएको हो या अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौं। यस प्रणालीको पानीको स्रोत कर्णाली नदी हो भने यसको निर्माण करिब 125 वर्ष अघि विभिन्न चरणमा स्थानीय समुदायको अथक प्रयासबाट भएको थियो। यस सिँचाइ प्रणालीको दक्षिणी भागमा रानी सिँचाइ प्रणाली, मध्य भागमा जमरा सिँचाइ प्रणाली तथा उत्तरी भागमा कुलरिया सिँचाइ प्रणाली गरी जम्मा 3 वटा प्रणाली रहेका छन्। अब एकैछिन यसको सुरुवाती चरणको कुराबाट सुरु गरौं। यसको सुरुवात रानी पद्म कुमारी शाहले विक्रम सम्वत 1953 मा लिएपछि 4000 हेक्टर क्षेत्रफलमा सिँचाइ उपलब्ध हुने गरी रानी कुलो प्रणाली सुरु भएको पाइन्छ। यसमा थप 3700 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा दिने गरी विक्रम सम्वत 1960 मा दुन्दिदास शाहीको पहलमा जमरा कुलो प्रणालीको विकास गरियो। साथै विक्रम सम्वत 1972 मा मधु महतोको पहलमा थप 3300 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा बढाउने गरी कुलरिया कुलो प्रणालीको विकास भएको पाइन्छ। विक्रम सम्वत 2040 सालमा यस क्षेत्रमा निकै ठूलो बाढी आयो जसले यहाँ रहेका सिँचाइ प्रणालीमा पनि ठूलो क्षति पुर्यायो। स्थानीय बासिन्दा तथा सरकारी अड्डाहरूको पहलमा 2043 सालमा नियन्त्रण तथा मर्मत गरियो। विक्रम सम्वत 2040 सम्म आफ्नो मौलिक प्रथा, परम्परा, प्रचलनका आधारमा यहाँका स्थानीय बासिन्दाहरूले यो कुलो प्रणाली चलाउँदै आइरहेका थिए। त्यसपछि यस पुरानो तथा परम्परागत कुलो प्रणालीलाई आधुनिक सिँचाइ प्रणालीमा विकास गर्न पहल सुरु भएको पाइन्छ। सोको लागि विक्रम सम्वत 2051 मा डिटेल सर्वे भएको थियो भने विक्रम सम्वत 2064 मा फेरि डिटेल रिसर्वे गरिएको अभिलेख छ। त्यसपछि विक्रम सम्वत 2066 सालमा 20300 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने गरी र कृषि मार्ग निर्माण गर्ने लक्ष्य सहित सुरु भयो नेपालको राष्ट्रिय गौरवको योजना रानी जमरा कुलरिया सिँचाइ योजना। नेपाल सरकार तथा विश्व बैंकको लगानीमा आर्थिक वर्ष 2067-68 मा सुरु भएको यो आयोजना आर्थिक वर्ष 2080-81 मा सम्पन्न गर्ने लक्ष्य सहित काम अगाडि बढाइएको छ। यस परियोजनाका मुख्य कम्पोनेन्टहरूमा पूर्वाधार निर्माण, कृषकहरूलाई तालिम तथा शिक्षा र परियोजनाको व्यवस्थापन रहेका छन्। यस बहुउद्देश्यीय परियोजना अन्तर्गत विभिन्न निर्माणहरू हुँदै गरेका छन्, जस्तै इन्टेकको निर्माण जुन सकिसकेको छ, त्यस्तै रानी जमरा र कुलरिया नहरको निर्माण, 37 वटा हेड रेगुलेटर्सको निर्माण, 143 वटा ह्युम पाइप कलभर्टको निर्माण, 134 वटा बक्स कलभर्टको निर्माण, 220 वटा भर्टिकल ड्रप स्ट्रक्चर, 21 वटा आउटलेट, 53 वटा एक्विडक्ट्स, 3 वटा पुलहरू र एउटा सिफन क्रसिङको निर्माण रहेका छन्। साथसाथै कटासेमा 4.71 मेगावाट क्षमताको जलविद्युत गृह पनि निर्माण हुनेछ जसको निर्माण कार्य अहिले जारी छ। यो निकै ठूलो लगानी रहेको र कृषिमा ठूलो योगदान दिने अपेक्षा राखिएको प्रोजेक्टका निर्माण कार्यहरूलाई 3 वटा विभिन्न चरणमा बाँडेर कामहरू अगाडि बढाइएको छ। जस अन्तर्गत यसको पहिलो चरणमा रहेका कामहरू सेप्टेम्बर 2018 मा सकिएका छन्, जस अन्तर्गत मेन इन्टेक, डिसिल्टिङ एरिया जसले बालुवालाई थिगारेर सफा पानी मात्र सिँचाइको लागि नहरमा पठाउँछ, साथै गेट्सहरूको पनि निर्माण कार्य सम्पन्न भइसकेको छ। पहिलो फेजको काम सकिएसँगै अहिले दोस्रो चरणको पनि निर्माण कार्य जारी छ। पूर्वबाट पश्चिमतिर जाने 8.8 किलोमिटर मुख्य नहरको निर्माण कार्य सकिएको छ। मुख्य नहरबाट दक्षिणतर्फ जाने फिडर नहर 11.4 किलोमिटर रहेको छ। साथै लम्कीतर्फको 14.7 किलोमिटर एक्सटेन्सन क्यानलको पनि काम धमाधम भइरहेको छ। साथै विद्युत गृह निर्माणको काम पनि जारी छ। अब आउनुहोस् एकछिन छलफल गरौँ यो आयोजनाका फाइदाहरूको बारेमा। यस परियोजना क्षेत्रका बासिन्दाहरूले वर्षभरि सिँचाइ सुविधा पाउनेछन्। परम्परागत नहर प्रणालीलाई आधुनिक तथा दिगो प्रणालीमा विकास गरिएको छ। मौसमी खेती तथा सीमित खेती गरिरहेका कृषकहरूले बहुखेती गर्न सक्नेछन्। नगदे बाली खेतीमा सजिलो हुनेछ। वर्षभरि खेतीपाती गर्न सकिनेछ, जसले कृषकको आम्दानीलाई उल्लेख्य बढाई कृषिमा आत्मनिर्भर बन्ने योजनालाई सबलीकरण गर्नेछ। जमिन मुनिबाट सिँचाइको लागि पानी तान्नुपर्ने समस्या हट्नेछ, जसको पर्यावरणमा पनि सकारात्मक प्रभाव रहनेछ। बाढी र त्यससँग सम्बन्धित जोखिमलाई व्यवस्थापन गरिने भएकोले बाढीबाट हुने जोखिमलाई केही न्यूनीकरण गर्न सकिनेछ। ग्रामीण तथा कृषि मार्गको सुधारले कृषि उत्पादनहरूलाई बजारसँगको पहुँच बढाउनेछ। कटासे स्थित जलविद्युत गृहले यस क्षेत्रको विद्युत आपूर्तिलाई सहज बनाउनेछ। पथरैया पश्चिमको थप 18,000 हेक्टर जमिनमा सिँचाइ सुविधा बढाउने यो परियोजनाको भावी योजना रहेको छ। तपाईहरुलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरुको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौं।